नमस्कार, यो खबर भित्रको खबर हो। म सरोज कोइराला। कसैले बिना गल्तीको सजाय भोग्नु पर्यो भने त्यस्तो सजाय भोग्ने मानिसको मनोविज्ञान कस्तो होला? अनि यस्तो सजाय खेल्ने खाने उमेरका तपाईका ससाना नानीहरू जस्ताले भोग्नु पर्यो भने? प्रस्तुतिको प्रारम्भमै यस्तो भूमिका भनौं या प्रश्न राखिदिँदा तपाईँ केही विचलित हुनुभयो होला। तर माफ गर्नुहोला दर्शकवृन्द, तपाईलाई विचलित बनाउने हाम्रो उद्देश्य अवश्य पनि होइन। हामी त आजको श्रृङ्खला मार्फत हाम्रो समाजभित्रै भइरहेका त्यस्ता केही अन्यायपूर्ण पिता यथार्थलाई उजागर गर्न खोजिरहेका छौँ, जसको शिकार भएका छन् अबोध बालबालिकाहरू। बाबु आमाले छोडेर गएको पीडा। मेरो बाबा पिरोल छ अहिले पनि। मलाई म एकदमै बिरामी परेपछि मेरो एउटा आफन्त हुनुहुन्थ्यो। आफन्तले मलाई पठाउनु भयो। मलाई पनि एउटा भाइरस देखेपछि अनि उहाँले पनि मलाई स्याहार गर्न छोड्नुभयो। HIV उपहार पाएका अबोधहरूको कष्टकर वर्तमान र अनिश्चित भविष्य हो। उनीहरूको कुनै गल्ती थिएन, तर पनि सजाय भोग्न बाध्य छन् उनीहरू। HIV संक्रमणबाट उनीहरूको बाबुआमाको मृत्यु भइसकेको छ। उनीहरू स्वयं पनि HIV संक्रमित हुन्। खेल्ने खाने र परिवार र आफन्तको न्यानो स्नेह पाउनुपर्ने बेलाका यी बालबालिकाहरूले यही कारण आफन्त र समाजबाट समेत तिरस्कृत बन्नु परेको छ। उनीहरू एक्लो बनेका छन्, तर संयोग उनीहरूले अलिकति शान्तिको सास फेर्ने एउटा सानो छारी पाएका छन्, एउटा सानो परिवार पाएका छन्। HIV-बाट संक्रमित 10 जना बालबालिका सँगै बस्छन्, एउटै विद्यालयमा पढ्छन् अनि भविष्यका सपनाहरू एक अर्कामा सार्छन् पनि। कीर्तिपुर नगरपालिकाको भत्केपाती स्थित यो घर रुकुमका राजकुमार पुनले करिब 3 वर्ष पहिले 40 लाख खर्च गरेर बनाएका हुन्। बाबुआमाको एक्लो छोरा उनी बाबुआमालाई सुविधा सम्पन्न काठमाडौँमा ल्याएर राख्ने अभिलाषासँगै गाउँको पाखोबारी र घरखेत बेचेर बनाएको घर हो यो। तर अहिले यो घर स्कुल हो र यहाँ 10 जना HIV संक्रमित बालबालिका निशुल्क रूपमा आवासीय रूपमा पढिरहेका छन्। सत्तामा रहेका शासकहरू पदको दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेर धमाधम जेल चलान भइरहेका बेला यही समाजमा यस्ता व्यक्तिहरू पनि छन् जो अरूको लागि आफ्नो श्री सम्पत्ति सकेर समाज सेवामा लागि परेको उदाहरण हो यो। काठमाडौँ वसुन्धरा बस्ने उमा गुरुङ र रुकुमका राजकुमार पुन नै यस विद्यालयका संस्थापक हुन्। समाजले फरक दृष्टिकोणले हेर्ने HIV संक्रमित बालबालिकाका लागि मात्र भनेर पहिचान सहितको सफलता HIV शिक्षा सदन भनेर सरकारले मान्यता त दियो, तर सञ्चालनको लागि कुनै स्रोत साधन दिएन। 2 महिना पहिले मात्रै जिल्ला शिक्षाले मान्यता दिए पनि 3 वर्ष पहिलेदेखि स्थापना भएको यस शिक्षा सदनको सुरुवात कसरी भयो भन्ने छुट्टै कथा छ। यिनीहरूको चाहिँ पत्रिकामा पब्लिस भएको थियो। त्यो पत्रिका चाहिँ मैले पढेको थिएँ। अनि मैले चाहिँ सरलाई फोन गरेँ, यहाँको सरलाई, सर यस्तो यस्तो बच्चाहरू छ, के गरौँ त भनेर सोद्धाखेरि सरले पनि यस्तो काम गर्न अति रुचाउनुहुन्थ्यो होइन। अनि त्यस कारणले गर्दा हामी 2 जनाको सल्लाह भएर उनीहरूलाई लिन गयौँ। सुरुवातमा त मन्जु चन्द एउटा यहाँको बच्चा छ, उसलाई फर्स्टमा उसलाई नै लिएर आएर यहाँ हाम्रो केही पनि थिएन, घर मात्रै बन्दै थियो। अब ल्याउने भन्ने कुनै योजनाले लिएर आएको थिएन, उनीहरूलाई माया लागेर मात्रै हामीले यहाँ लिएर आएको हो होइन। अनि यो ल्याउने क्रममा चाहिँ एकदम लामो प्रोसेस हुँदो रहेछ। अनि यो प्रोसेस चाहिँ हामीलाई केही पनि थाहा थिएन। अनि सरलाई नै फेरि हामीले फोन गऱ्यौँ, सर कस्तो प्रोसेस छ, के प्रोसेस छ भन्दा दुर्गालाल सरले चाहिँ यसरी दर्ता गरेर आउनुपर्छ, यतिकै लान मिल्दैन भनेर भन्नुभयो र हामी गएर लिएर आयौँ। र अनि त्यसपछि यहाँ पनि हाम्रो केही भएकै थिएन, केही जोडजाम केही गरेको थिएन। अनि उसलाई लिएर आयौँ, लिएर आएर यहाँनिर डेस्क बेन्चहरू मात्रै जोडजाड गरेर उसलाई सुतायौँ, बसायौँ, खुवायौँ, पाल्यौँ, त्यसरी नै गरेर चलायौँ। सञ्चालनको लागि अन्य कुनै आर्थिक स्रोत नभए पनि 2 जनाको व्यक्तिगत लगानीमा दाङका 6 जना, सल्यानका 3 जना र बैतडीका 1 गरी 10 जना बालबालिका यहाँ छन्। 3 वर्षदेखि करिब 11 वर्ष उमेरका उनीहरू यही खान्छन्, यही पढ्छन् र यही बस्छन्।
एचआईभी के हो भन्ने थाहा नभए पनि आफू संक्रमित भएको उनीहरूलाई थाहा छ। यीमध्ये एकजनाका मात्र बाबुआमा छन् जो संक्रमित छन्। 3 जनाका बाबुआमा नै एड्सका कारण मृत्यु भइसकेको छ भने अरूका आमा मात्र छन्। आफ्ना अभिभावकको गल्तीको सजाय भोगिरहेका यी कलिला र अबोध बालबालिका हामी सामु एचआईभी बारे यसरी खुले। एचआईभी रोग होइन, एउटा लक्षण मात्र हो। एचआईभी लागेको व्यक्ति मात्र मर्दैनन्, एचआईभी नलागेको व्यक्ति पनि मर्न सक्छन्। कोही गाडी दुर्घटना भएर मर्न सक्छन्, कोही प्लेन दुर्घटना भएर मर्न सक्छन्, कोही बाढी पहिरो आएर मर्न सक्छन्, कोही जन्डिस भएर मर्न सक्छन्, हरेक रोग लागेर मर्न सक्छन्। एचआईभी हात मिलाउँदामा सर्दैन, बिरामीको स्याहार सुसार गर्दामा सर्दैन, एउटै स्कुलमा बसेर पढ्दा सर्दैन, परिवारमा सँगै बस्दा सर्दैन, अङ्गालो मार्दैमा सर्दैन। तर एचआईभी लागेको व्यक्तिको हातमा घाउ छ भने एचआईभी नलागेको व्यक्तिको पनि हातमा घाउ छ भने दुईटै घाउ टच भएर एचआईभी सर्न सक्छ। एचआईभी लागेको व्यक्तिलाई एउटै सिरिन्ज प्रयोग गरे पनि एचआईभी नलागेको व्यक्तिलाई पनि त्यही सिरिन्ज प्रयोग गरे पनि एचआईभी सर्न सक्छ। एचआईभी लगाइन लक्षण मात्र सर्दै मर्छन्, हात मिलाउँदैमा एचआईभी सर्दैन, किस खाँदैमा एचआईभी सर्दैन, गाल मार्दैमा एचआईभी सर्दैन, एउटै टोयलेट प्रयोग गर्दा एचआईभी सर्दैन, एउटै थालमा खाना गर्दा एचआईभी सर्दैन। एचआईभी भनेको यो रोग होइन, यो लक्षण मात्र। उनीहरूका यी अभिव्यक्तिले नतमस्तक हुँदै हामी मुटु ढक्क पार्दै सुनिरह्यौं। उनीहरू बोलिरहे, जन्मैदेखि लिएर आएको एचआईभी रोग होइन, लक्षण हो। हामीलाई अङ्गाल्दैमा तपाईँलाई एचआईभी सर्दैन भन्दा छिछि र दूर गर्ने समाजप्रति गहरो झापड हो जस्तो लाग्थ्यो। हामी पनि हजुरहरूको छोराछोरी जस्तै हो, हामीले पनि अँगाल्नुहोस्, काखमा राख्नुहोस्। हामी पनि हजुरहरूको छोराछोरी जस्तै पढ्ने इच्छा छ, पढेर डक्टर, इन्जिनियर, पाइलट बन्ने इच्छा छ। हामी जस्ता दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। तिम्रो नाम के हो? इन्द्रा चन्द। तिम्रो घर कहाँ हो नि? ड्याङ हो। कति वर्षको भयो? 4 वर्षको हो। तिम्रो मम्मी बाबा कहाँ हुनुहुन्छ? घरमा। बाबा पनि हुनुहुन्छ? बाबा हुनुहुन्न। बाबालाई के भयो भन त? एचआईभी एड्स भएर मर्नेको। तिमीलाई थाहा छ तिमीलाई के भएको छ? थाहा छ। के भएको छ? एचआईभी। उनीहरू यही घरमा संस्कार सिकिरहेका छन् र सपना पनि बुनिरहेका छन्। म डान्सन बन्ने इच्छा छ, खेल्न मन पर्छ, पढ्न मन पर्छ, अरू बस्न मन पर्छ। अनि तिमी ठुलो भएर के बन्ने हो नि? ठुलो सर हो। त्यसको लागि के गर्नुपर्छ त? पढाउने। डाङ्की 28 वर्षीय बमकला खड्काका श्रीमान मुम्बईमा काम गर्थे। वर्षौं काम गरेर फर्किँदा उनी उपहार स्वरूप एड्स लिएर आए र बमकलालाई दिएर गए, जसको सजाय अब छोराछोरीले भोगिरहेका छन्। श्रीमानको मृत्यु भइसकेपछि त अब राम्रो काम गरेको भइबो बाँच्थ्यो त। अनि ऊ चाहिँ के भन्छ, नराम्रो कामले ऊ मर्यो, आज उसको पीडा चाहिँ यसलाई भोग्नु पर्यो भनेर भन्थ्यो मलाई। अब मेरो सामनेमा त मलाई अपहेलना गरेनन्, किन म पहिले एचआईभी देखिँदा बित्तिकै म खुलिहालेँ। म त्यसरी लुकेर हिँड्न चाहेन। एचआईभी आखिर मेरो गल्तीले भएको होइन। म चाहिँ आफ्नो श्रीमान भनेर मानेर बस्दा बस्दै उहाँले चाहिँ अब त्यति धोका दिएपछि मेरो दोष थिएन। त्यो भए हुनाले गाउँले छिमेकीहरूले पनि मलाई हेला चाहिँ गर्नु भएन। बाबुआमाको काखमा लुट पुटिँदै परिवारसँगै रहने बेला एचआईभी संक्रमित भएर यहाँ रहँदा उनीहरूलाई दुःख त छ नै, तर उनीहरूमा छुट्टै अतिरिक्त क्षमता पनि वृद्धि भइरहेको छ।
बस्नु पर्यो अबोध बाउ थाहा भएन आज मेटी बस्नु पर्यो या उनीहरूसँग कुरा गर्दा व्यवहार गर्दा र कुरा सुन्दा आँखा डिपडिप हुँदै थिए हाम्रा पनि। उनीहरूलाई बारम्बार दिइरहने एआरबी औषधि खाजा गर्दा मासिक 40,000 खर्च हुन्छ, जुन राजकुमार पुन र उमा गुरुङ व्यक्तिगत रूपमा जुटाइरहेका छन्। सम्पूर्ण खर्च व्यक्तिगत रूपमा सञ्चालन गरिरहँदा खर्च धान्न नसकेर राजकुमार पुनले यो घर करिब 30 लाखमा बेचिसकेका छन्। घर छँदा त कमसेकम उनीहरूलाई राख्ने ठाउँ थियो, तर अब कहाँ राख्ने समस्यामा छन् उनीहरू। विभिन्न जिल्लाबाट ल्याएर 10 बालबालिकालाई अहिलेसम्म त आश्रय दिइरहेका छन् उनीहरू, तर अब उनीहरूको भविष्य कसरी सुरक्षित होला भन्ने सबैभन्दा ठुलो प्रश्न छ। न कुनै जात्री निकाय न कुनै सरकारवालाको चासो। यसले गर्दा थप समस्या बल्झिरहेको छ। हो, बाबुआमाले गरेको गल्तीको सजाय भोगिरहेका ती बालबालिकाहरूले एउटा शीतल छारी पाएका छन्, एउटा सानो परिवार पाएका छन्, आफ्नो अलग्गै संसार बसाएका छन् पनि। तर दुर्भाग्य त्यो छारी अब सुक्न लागेको छ। सानो परिवार छिन्न भिन्न हुन लागेको छ। एचआईभी संक्रमित भएर बाबुआमा गुमाउनु, आफू पनि संक्रमित भएर आफन्त र समाजबाट समेत तिरस्कृत हुनु त छँदैछ। त्यसमाथि त्यो सानो छारी सुक्यो भने, परिवार छिन्न भिन्न भयो भने घाम पानीमा कहाँ ओत लाग्ला यिनीहरू, अनि कहाँ बसेर भविष्यका सुन्दर सपनाहरू बुन्ला। पीडा माथिको पीडा प्रसङ्गमा आउनेछौँ एकैछिनको विश्रामपछि। बाबुआमाको मृत्यु पश्चात एचआईभी संक्रमितको जीवन बाँचिरहेका बेसहारा यी बालबालिकाहरू कीर्तिपुरको भत्के पार्टीमा रहेको सफलता एचआईभी शिक्षा सदनमा पढिरहेका छन्। एचआईभी संक्रमित पढाउन बनाइएको यो पहिलो विद्यालय पनि हो। शिक्षा दीक्षासँगै उनीहरूको पालन पोषण पनि यही सफलता एचआईभी शिक्षा सदनमा भइरहेको छ। तर दुर्भाग्य आर्थिक अभावका कारण अब यो चल्न नसक्ने अवस्थामा पुगेको छ। कीर्तिपुरको भत्के पार्टीमा रहेको सफलता एचआईभी शिक्षा सदन एचआईभी संक्रमितहरूलाई पढाउन खोलिएको यो पहिलो विद्यालय हो। 10 जना एचआईभी संक्रमित बालबालिकाले यही विद्यालयमा आवास सहित पढ्ने अवसर पाएका छन्। तर अब यी अबोध बालबालिका र यो विद्यालय दुवैको भविष्य अनिश्चित बनेको छ। एचआईभी संक्रमित बालबालिकाहरूको पठन पाठनका लागि सुरुमा कीर्तिपुर आसपासकै निजी र सरकारी विद्यालयमा कोसिस गरियो, तर संक्रमित भएकै कारण उनीहरूले कुनै विद्यालयमा भर्ना पाएन। भर्ना नलिएको घटनाले सञ्चालकहरूलाई छुट्टै विद्यालय दर्ता गर्न प्रेरित बनायो। यी बालबालिकाहरूलाई हामीले राखिसकेपछि पठन पाठनको लागि निजी तथा सरकारी विद्यालयहरूमा भर्नको लागि हामीले विशेष पहल गर्दा उहाँहरूले यी बालबालिकाहरूको भर्नाले गर्दा आफ्नो व्यापार घट्ने भन्नेसम्म कुराहरू भन्नुभयो र यी बालबालिकाहरूलाई भर्ना लिन अस्वीकार गर्नुभयो र हामी निकै दुखी भयौँ। त्यसपछि हामीले यी बालबालिकाहरूलाई अनौपचारिक ढङ्गले घरमै पठन पाठन गरायौँ र मेरो आमाबुवालाई नराखेर यी बालबालिकाहरूलाई यो घरमा मैले राखेँ। राजकुमार पुन र उमा गुरुङको प्रयासलाई जिल्ला शिक्षा कार्यालय काठमाडौँले औपचारिकता दियो। अनौपचारिक वैकल्पिक विद्यालयको रूपमा सफलताले स्वीकृति पाएपछि सञ्चालकमा केही आशा थपिएको थियो, तर संक्रमितहरूलाई स्याहार गर्ने सहयोगी हातहरू बढ्न सकेनन्। सरकारले मान्यता दिए पनि व्यक्तिगत पहलमा स्थापित यो विद्यालयलाई न त सरकारले कुनै सहयोग गरेको छ, न त एचआईभीका नाममा करोडौं खर्च गर्ने संघ संस्थाले आफ्नो नजर नै पुर्याएका छन्। सरकारले विद्यालय खोल्न अनुमति त दियो, तर विद्यालय भवन र शिक्षक शिक्षिकाको व्यवस्था आफै गर्नु पर्यो। त्यसैले त 2 वर्षको अन्तरालमा आफै बस्ने घर नै बेच्नुपर्ने अवस्था आयो। आर्थिक अभावका कारणले गर्दा यो आफ्नो घर पनि मैले बेचिसकेँ होइन। यो घरमा अब हामीले असोज महिनासम्म बस्ने हाम्रो सम्झौता छ।
यो बच्चाहरूलाई कहाँ लाने र कसरी राख्ने भन्ने कुरामा हामी धेरै चिन्तामा छौँ। अब एचआइभी लागेको भन्दाखेरि घर भाडा पनि दिन अलि मान्दैनन् समाजले र घर भाडा लिँदा पनि 2 फ्ल्याटको घरलाई 35-40 हजार भन्छ। अब हाम्रो मासिक खर्च 40 हजार छ, भाडा गर्दा त हामीले झन्डै 70-80 हजार हुन्छ। त्यो कहाँबाट जुटाउने धेरै हामी सोच्ने विषयमा छौँ। हामीलाई आर्थिक हिसाब थामै नसक्ने भइसकेपछि अब माग्न पनि कहाँ जाने होइन। अब हामीले गरेको काममा अब अरूले केही भन्देला, कसैले केही दोष लगाइदेला भन्ने एउटा जुन शङ्का उत्पन्न भयो। त्यसपछि हामीले मेरो आमाबालाई यो घरमा नराखेर होइन, मैले आफ्नो क्वार्टरमा राखिरहेको छु। ल्याब स्कुलमा म काम गर्छु, त्यहाँ बा आमालाई राखिरहेको छु। बाध्यता हिसाबले यो घर बेच्नु पर्यो। त्यही त अब एकदम अहिले चाहिँ अन्यलमा परेको छौँ हामी होइन। अब त्यही भोलिको दिनहरूमा अब हुन त यो काम त राज्यले नै गर्नुपर्ने काम हो होइन, तर हामीले थालनी गरेका छौँ। यसको लागि चाहिँ हामी चाहिँ राज्यसँग पनि सहयोग माग्छौँ। एचआइभी पीडितका नाममा करोडौं डलर भित्रिन्छ। एचआइभी पीडितको नाममा काम गर्ने सयौं संघ संस्थाहरू राजधानीमै छन्। तैपनि अबोध बालबालिकाको पीडामा साथ दिने कोही निस्किएन। एचआइभी संक्रमित बालबालिकालाई शिक्षा दिने उद्देश्यले खोलिएको एउटा विद्यालय अहिले आर्थिक संकटको भुमरीमा परेको छ। आर्थिक अभावकै कारण 10 बालबालिकाको थहारी बनेको यो विद्यालय अब बन्द हुने अवस्थामा पुगेको छ। उनीहरूलाई पालन पोषण गर्न सञ्चालकले घर समेत बिक्री गरिसके। अब आफैले बेचेको घरका लागि मासिक भाडा बुझाउनु पर्ने समस्या पनि थपिएको छ। धेरैले ठान्छन् एचआइभी संक्रमण जीवनको अन्त्य हो, तर यो बुझाइ सही होइन। एचआइभी संक्रमितलाई पनि चिकित्सकीय निगरानीमा राख्न सकियो भने लामो समय सामान्य अवस्थामै बाँच्न सक्छन्। यी 10 अबोधहरूको त भर्खर जीवन सुरु मात्र भएको छ। अब उनीहरूलाई सहारा कसले दिन्छ? सरकारी तथ्याङ्क अनुसार करिब 6 जना नेपाली एचआइभी संक्रमित हुने गरेका छन्। पछिल्लो समय विश्व स्वास्थ्य संगठन WHO ले एचआइभीलाई व्यवस्थापन गर्न सकिने दीर्घकालीन रोगका रूपमा परिभाषित गरेको छ। तर हाम्रो देशको राजधानीमै एचआइभी संक्रमित सहयोगको याचना गर्दैछन्। दूर दराजको अवस्था कस्तो होला? स्वस्थकर जीवनशैली, खानपान, औषधिमा नयाँ सुधार र निरन्तर चिकित्सकीय परामर्शमा राख्न सके यी बालबालिकाको जीवन पनि तिरस्कारबाट माथि उठ्यो। तर के गर्ने? तत्कालका लागि राजकुमार र उमा बाहेक उनीहरूको सहारा कोही छैन र अब यही सहारा पनि अनिश्चित बन्दैछ। दैव पनि कति निष्ठुरी, पीडामाथि पीडा थपिदिन्छ, त्यो पनि यी अबोध बालबालिकाहरूलाई। एचआइभी संक्रमित यी बालबालिकाहरू सामाजिक विभेद खेपेपछि यहाँ आइपुगेका हुन्। अब उनीहरूलाई खाँचो छ सहयोगी हातहरूको। यदि यो सहाराबाट पनि उनीहरू वञ्चित भए भने यो समाजलाई उनीहरूको अबोधपनको श्राप लाग्नेछ। कीर्तिपुर भत्केपाटी स्थित सफलता एचआइभी शिक्षा सदनमा देखिएको आर्थिक अभावसँगै एचआइभी संक्रमित 10 बालबालिकाहरूको भविष्य अन्योलमा परेको छ। उनीहरूले यो देशबाट, यो समाजबाट, सेवामुखी भनिएका हजारौं संघ संस्थाहरूबाट यति पनि सहयोग पाउँदैनन् त? गम्भीर प्रश्न खडा भएको छ। पीडामाथि पीडा थपिदिने दैवको लीला दैव नै जानुन्। तपाईँ हामीसँग मानवताको धर्म त छ? उसो भए आफ्ना सहयोगी हातहरूलाई किन नबढाउने त उनीहरूतर्फ? बत्ती मुनिको अँध्यारो भने चाहिँ राजधानीमै रहेर पनि एचआइभी संक्रमितले कुनै सरकारी सुविधा प्रयोग गर्न पाएनन्। हो, सफलता एचआइभी शिक्षा सदनको नियति यस्तै बन्यो। एचआइभी संक्रमित बालबालिकाको सेवा मार्फत समाज सेवामा हात हालेका 2 सहृदयले सहयोग जुटाउने पहल नगरेका होइनन्। तर उनीहरूले सोचे जस्तो सहयोग कतैबाट मिलेन। बरु कटु वचन सुन्न विवश भए उनीहरू। धेरै व्यक्तिहरूलाई, अलि गण्यमान्य व्यक्तिहरूलाई एचआइभी एड्समा धेरै पैसाहरू आएको छ अरे,
कहाँ हो के हो भन्ने बुझ्दाखेरि अब उहाँहरूले खोइ हामीलाई पनि थाहा भएन भन्नुभयो होइन। अब हामीले शिक्षा मन्त्रालय पनि गयौँ, अब शिक्षा विभाग पनि गयौँ। अब पैसा भन्ने कुरा कहाँ छ अब हामीलाई थाहा छैन भन्नुभयो उहाँहरूले पनि। जस अब हामीले आग्रह चाहिँ धेरैलाई गरेको हो, तर सहयोग कहीँबाट आएन र त्यही भएर अब बाध्य भएर यो घर बेच्नु परेको। एचआईभी एड्स संक्रमितहरूलाई राज्य स्तरबाट केही सुविधा मिल्छ। विश्व स्वास्थ्य संगठन र विभिन्न अन्तर्राष्ट्रिय नियोगहरूले पनि नेपालका एचआईभी पीडितलाई सहयोग गरिरहेकै छन्। तर किन राजधानीमै रहेका एचआईभी पीडित बालबालिका सरकारी राहतबाट विमुख भए? होइन, सरकारले हेर्न नसकेको भनेर भन्दाखेरि पनि के छ भने एउटा प्रक्रिया मिलाउनु पर्ने हुन्छ। जस्तो ती बच्चाहरू कहाँ छन् त, ती बच्चाहरूलाई हाम्रो सेवाको दायराभित्र ल्याउने उपायहरू के छ। जस्तो चाहिँ एउटा चाहिँ नि हजुरले अहिले बताउनु भयो कि मिडिया मार्फतै हामीलाई थाहा हुन्छ ओके यहाँ यति बच्चाहरू रहेछन्, यो संक्रमित बच्चाहरू अथवा प्रभावित बच्चाहरू रहेछन् भन्ने चाहिँ नि हामीलाई डाटा उपलब्ध हुन्छ। एचआईभी संक्रमितको औषधि उपचारमा सरकारको ठूलो लगानी छ। केन्द्रदेखि जिल्ला, नगरपालिका र गाउँ विकास समितिसम्म एड्स समन्वय समिति खडा भएका छन्। तैपनि कीर्तिपुरको एउटा एचआईभी संक्रमितले पढ्ने विद्यालय ओझेलमै पर्यो। सरकारी गैर सरकारी निकायले पीडितहरू खोजी गरेनन् अनि दुःख भोग्नेहरूले सहयोग पाइने ठाउँ पत्ता लगाउन सकेनन्। यस्तै अँधेरी उजेलीमै यो विद्यालयका 2 वर्ष बिते। 2 वर्षपछि बल्ल सञ्चार माध्यमको सहारामा सहयोग दिने निकायसम्म कुरो पुगेको छ। अहिले त औषधि जुन बाँड्ने कामहरू छ त्यो त निःशुल्क पाइरहेको छ। जस्तो एचआईभी टेस्ट गर्ने फेसिलिटीहरू भए अनि त्यो पनि हामीले चाहिँ अस्पतालहरूमा स्वास्थ्य केन्द्रहरूबाट चाहिँ निःशुल्क गराइन्छ। टेस्ट गर्ने फेसिलिटीहरू निःशुल्क गराइन्छ। अनि यो बाहेक चाहिँ अब क्यास नै ट्रान्सफर गर्ने भनौँ न, क्यास सपोर्ट अथवा आर्थिक सहयोग गर्ने चाहिँ पहिलोचोटि अब नेपाल सरकारले नै सुरु गरिराखेको छ। तर चाहिँ यो ग्लोबल फन्डको आर्थिक सहयोगमा सुरु गर्न लागेको हो। त्यसैले यसलाई चाहिँ अब आफ्टर वी फाइनलाइज दि मोडालिटी भनौँ न, क्यास ट्रान्सफरको मोडालिटीलाई अन्तिम रूप दिइसकेपछि चाहिँ नै हाम्रो यसले छलफल कार्य सम्पन्न भइसकेपछि एउटा चाहिँ निर्णय तहमा पुगिसकेपछि अनि निर्णय भइसकेपछि चाहिँ अनि त्यो चाहिँ क्यास पनि डिस्ट्रिब्युसन हुन थाल्छ होइन। त्यो त्यसैको मोडालिटीमा छलफल भनौँ न, कन्डिसनल अनकन्डिसनल गर्ने हो कि त्यहाँसम्म पुर्याउने पैसाहरू पुर्याउने उपायहरू के हुन्छ, कसले डिस्ट्रिब्युसन गर्ने भन्ने कुराहरू छ। अनि क्रमिक रूपमा पछि सस्टेनेबिलिटीको पनि कुरा आउँछ। अब ग्लोबल फन्डले 5 वर्ष सहयोग गर्ला, त्यसपछिको चाहिँ ट्रान्जिसनल पिरियडमा के गर्ने अथवा चाहिँ नि एक्जिट प्लानहरू के गर्ने। अब त्यो बच्चाहरू चाहिँ नि 18 वर्ष पुगिसकेपछिको सपोर्टहरू कस्तो हुने, यी कुराहरू पनि चाहिँदो रहेछ होइन। त्यसैले त्यो मोडालिटीमा चाहिँ अलिकति फाइनलाइज भइसकेको छैन। नेपालमा कति व्यक्ति एचआईभी र एड्सबाट संक्रमित छन् एकिन तथ्याङ्क छैन। अनुमानित तथ्याङ्क अनुसार 70,000 देखि 1 लाखको हाराहारीमा संक्रमित भएको बताइन्छ। एकातर्फ संक्रमितको संख्या बढ्दैछ र अर्कोतर्फ संक्रमितका लागि राज्यले छुट्याएको स्वास्थ्य सुविधा लक्षित वर्गसम्म पुगेको छैन। यसलाई सरकारी असफलता नभनेर अरू के भन्ने? के साँच्चै सरकारी निकायले यस्ता कमजोरीप्रति ध्यान पुर्याएका छन्? अल्टिमेटली त के हो भने हामीले यो जुन रोग सर्ने काम छ नि, त्यो रोग सर्ने कामलाई रोक्ने काम चाहिँ नै हामीले मल्टिडाइमेन्सनल लेभलमा गर्नुपर्ने हुन्छ। एउटा त जनचेतना जगाउने कामहरू छँदैछ, प्रिभेन्सनको कुराहरू हामी गर्छौँ, घरमै दैलोमै लाने अहिले चाहिँ नि यो मोबाइल र माइग्रेन्ट पपुलेसनको घरमै पनि हामी कार्यक्रम पुर्याउन थालिरहेछौँ। विभिन्न गैर सरकारी संस्था मार्फत हामी गइरहेछौँ। नेपाल सरकार आफै जान नसके पनि गैर सरकारी संस्थाहरू, सिभिल सोसाइटी मार्फत चाहिँ नि उहाँहरूलाई हामीले आर्थिक सहयोग दिएर, त्यो आर्थिक अनुदान दिएर उहाँहरूले चाहिँ त्यो कार्यक्रम लिएर जानुभएको छ। त्यो कार्यक्रम पनि यथार्थमा यो सङ्क्रमण दरलाई कम गर्दै लाने नै हो। अनि अर्को कार्यक्रम भनेको चाहिँ जसलाई सङ्क्रमण भइसकेको छ ती उनीहरूलाई चाहिँ नै फ्रीमा निःशुल्क रूपमा औषधि उपचारहरू नेपाल सरकारले बाँडिराखेको छ। औषधि उपचारहरू उनीहरूको चाहिँ अरू हेरचाहहरू गर्ने, सिडीको काउन्टहरू बेला बेलामा गर्ने कामहरू गरिरहेको छ। साथै न्युट्रिसनल प्याकेजहरू पनि यो बाँडिराखेको छ। भारतमा मजदुरी गर्न गएका श्रीमानबाट एचआईभी उपहार पाएका महिलाको कथा होस् या
दुर्व्यसनीमा फसेर एचआईभी सरेका युवाको कथा। अनि आमा बाबुको गल्तीले बिना कारण एचआईभी बोक्न बाध्य बालबालिका नै किन नहुन्? समस्याको प्रकृति फरक भए पनि पीडा बराबर हो। गर्दै नगरेको गल्तीको सजाय यी अबुध बालबालिकाले भोगिरहेका छन्। यस्ता एचआईभी संक्रमितहरूको लागि लाखौं करोडौं लगानी गर्ने सरकार यी बालबालिकाहरूप्रति बेखबर छ। सम्बन्धित निकायले यी अबोध बालबालिकाको भविष्य सुनिश्चित गर्नको लागि लाग्नुपर्छ, अन्यथा राज्यको करोडौं लगानी बालुवामा पानी मात्रै हुनेछ। काठमाडौँको एउटा कुना कीर्तिपुरको कथा एउटा प्रतिनिधि घटना हो। सहयोगबाट वञ्चित यस्ता धेरै अनुहार छन्। हामी कसैलाई आरोप लगाउँदैनौं, मात्र आग्रह गर्दछौं साँच्चै पीडितलाई राहत पुर्याउन सबै इमानदार बनौं। हो, बाबुआमाले गरेको गल्तीको सजाय भोगिरहेका यी बालबालिकाहरूले एउटा शीतल छारी पाएका छन्, एउटा सानो परिवार पाएका छन्। अब उनीहरू कहिले बेसहारा नबनुन् भन्ने कामना गर्ने हो भने अब सहयोगी हातहरूको खाँचो छ। एचआईभी संक्रमित भएकै कारण यस्ता अबोध बालबालिकाहरूलाई असमानताको व्यवहार गर्ने हाम्रो समाज अनि त्यसका सदस्य हामी अब उनीहरूतर्फ सहयोगी हात बढाएरै उनीहरूप्रति भएको अन्यायको प्रायश्चित गर्न सक्छौं। हामी आज यति भन्छौं। भोलि फेरि यस्तै अन्य विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।